अध्यक्ष भएकोमा एउटाले सरकारलाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने अर्कोले पार्टीलाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गर्ने भनिएको हुनाले एउटा सकारात्मक र नयाँ निर्णय पनि भएको छ। यो जानकारी पनि तपाईहरुले पक्कै पाइसक्नु भएकै छ। अब अरु मैले पनि भन्नु छैन। अहिले भर्खर अलिकति हामीलाई समस्या जस्तो भएको हाम्रो नेपालको भूभाग कालापानी लिपुले लिम्पिया धुरा महाकाली पूर्व नेपाल हो भन्ने सुगौली सन्धिको बेलाको मान्यताको अतिक्रमण भएको छ। यो नराम्रो कुरा हो र यो हामीलाई मान्ने छैन। नेपालको एक इन्च भूमि हामी कसैलाई छोड्न सक्दैनौ, अर्काको एक इन्च भूमि पनि हामीलाई चाहिँदैन भन्ने मान्यतामा हामी सबै दृढ छौ। रुचिको कुरा यस सन्दर्भमा के देखिएको छ भने सारा राष्ट्र सबै राजनीतिक दल नागरिक समाज बुद्धिजीवी विज्ञान सरकार एक एकै ठाउँमा उभिएर राष्ट्रको तागत सहित अहिले सरकारले राजनीतिक र कूटनीतिक पहलबाट हाम्रो भूमि फिर्ता लिने प्रक्रियाको शुरूआत गरिसकेको छ। अस्ति मात्रै प्रधानमन्त्रीजीले र मैले अध्ययन गरेर एउटा पत्र परराष्ट्रको तर्फबाट गएको छ। त्यस प्रक्रिया चाहिँ सुरु भएको छ। यो जानकारी पनि